नमस्कार। कोरोना भाइरस अभिशाप कि वरदान। संसारमा जताततै व्याधि फैलिएको छ। मानिसहरू यसका लागि धेरै चासो दिइरहेका छन्। सम्भवतः यो विश्वमा एउटा पनि मान्छे बाँकी छैन होला जसले यसको बारेमा नसुनेको होस्। यो यति छिटै चर्चामा आउनुको कारण के थियो? मान्छे मृत्युदेखि डराउँछ। हो, मृत्युदेखि डराउँछ। अझ अदृश्य कुराहरूप्रति अझ डर राख्छ मान्छेले। र यो अभिशाप हो कि वरदान हो त? यसबारेमा म चर्चा गर्न चाहन्छु। हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छ। अवश्य पनि मानिसहरू त्रासमा आउनु, धेरै व्याधि फैलिएर उनीहरूको ज्यान जोखिममा रहनु, धेरै स्वास्थ्यमा खर्च हुनु पक्कै पनि यो नराम्रो कुरा हो र मानवको लागि यो एउटा अभिशाप र एउटा सङ्कटकालीन अवस्था हो। जसरी संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न देशहरूले एउटा सङ्कटको बेला भनेर घोषणा गरेका छन्। तर यसलाई गहिरिएर हेर्नुभयो भने, यसलाई प्रकृतिको आँखाले, यसलाई जीवहरूको आँखाले हेर्नुभयो भने कोरोना भाइरस आवाजविहीनहरूको शक्तिशाली आवाज हो। कोरोना भाइरस प्रकृतिलाई मिच्नेहरूको, प्रकृतिलाई सम्मान नगर्नेहरूको, प्रकृतिलाई अवज्ञा गर्नेहरूको लागि एउटा ठुलो सन्देश हो। र अब बाँच्नेहरूको लागि प्रकृतिलाई र जीवजन्तुहरूलाई, अरूको अस्तित्वलाई स्वीकार गरेर बाँच्नुपर्छ भन्ने सबैभन्दा ठुलो सन्देश बनेर आएको छ कोरोना भाइरस। तसर्थ कोरोना भाइरसले ल्याएका सबै नकारात्मक कुरालाई मात्रै जताततै चर्चा गरेको सुनिन्छ। तर यसले ल्याएका सकारात्मक कुराहरू के छन् त? यसबारेमा म चर्चा गर्न चाहन्छु। पक्कै पनि राम्रा र नराम्रा कुराहरू जहाँ जुन अवस्थामा पनि हुन्छन्, तर राम्रो कुरालाई हेर्ने बानी राखियो भने नराम्रा कुराहरू पनि कम हुँदै जान्छन्। तसर्थ म आज तपाईँहरूलाई यस्तो कुरा भन्न चाहन्छु कि कोरोना भाइरस नेपाललाई के फाइदा गराएको छ र विश्व मानवलाई के फाइदा गरिएको छ र आजको युगमा उभिएका हामीलाई मात्र होइन, अब आउने युगका पिँढीहरूलाई पनि यसले के फाइदा दिएको छ भनेर। सबैभन्दा पहिला हेर्नुहोस्, हाम्रो वैदिक जुन संस्कृति छ, सनातन संस्कृति छ, जसले उद्गम अवस्थादेखि नै, जसले नेपालमा बसेर वेदव्यासले वेद लेख्नुभयो, त्यस्तै कयौँ ऋषिहरूले तपस्या गरे, त्यो तपभूमिबाट मान्छेलाई सम्मान गर्ने सबैभन्दा उत्कृष्ट, विशिष्ट र एउटा उच्च कोटिको शैली भनेको नमस्कार हो। र त्यो नमस्कारलाई वैदिक ऋषिहरूले वर्षौँ अगाडिदेखि भन्दै आए, तिमीले भेट्यौ कसैलाई भने नमस्कार गर, फाइदा दुवैलाई हुन्छ। पहिलो फाइदा तिमीलाई यो हातमा रहेको पञ्चतत्त्वहरू छन् ती जोडिन्छन्, धनात्मक र ऋणात्मक जोडिन्छ र नि यो तपाईँको दिमागमा सकारात्मक हर्मोनहरू पुग्छन् र तपाईँले चाहिँ सकारात्मक ऊर्जा पुग्छ र अरू कसैलाई यसरी विनित गर्नुहुन्छ, स्तुति, नम, स्तुत्य, नमस्ते, अनि त्यसरी नम संस्कार, नमस्कार, आफ्नो संस्कारलाई अर्को व्यक्तिलाई भेट्नासाथ स्तुति गर्ने यस्तो राम्रो परम्परा विश्व सभ्यतालाई, जुन नेपाली सभ्यताले, वैदिक सभ्यताले पहिलेदेखि भन्दै आएको थियो, त्यसलाई संसारमा चिनाइदिएको छ कोरोना भाइरसले। तसर्थ अब मान्छेहरू नमस्कार गरेपछि अरूबाट सर्ने कोरोना भाइरस मात्रै होइन, यो कोभिड-19 मात्रै होइन, अन्य महामारीबाट पनि बच्ने भएका छन्। कोरोनाले हरेकले, नेपालीहरूले नमस्कार गर्नुपर्छ भन्दा विश्वमा खिल्ली उडाउने मान्छेहरू पनि आज नमस्कार गरेका छन्। नमस्कार पनि कहीँ अभिवादन हुन्छ, हात मिलाउनु पर्छ, किस खानुपर्छ, अङ्कमाल गर्नुपर्छ भन्ने मान्छेहरूलाई कोरोनाले नमिठो जवाफ दिएको छ। र पहिलो सकारात्मक कुरा, यो जवाफ सँगसँगै अब विश्वका मान्छेहरू हात मिलाउने, हेलच्याक्र्या गर्ने, अरूको शरीरमा टाँसिने, छिल्लिने, छ्याङ्गिने, कोट्याउने, यसरी चाहिँ तन्किने यस्ता कार्यहरूबाट बच्नेछन्। र त्यो एउटा कोरोनाले ल्याएको सबैभन्दा ठुलो उपहार हो। अर्को कुरा हेर्नुहोस्, नेपाली सभ्यता, वैदिक सभ्यता वाङ्मयले भन्दै आयो कि कुनै पनि जीव यदि मरेको छ भने, मान्छे मरेका छन् भने तिनलाई जलाउनुपर्छ, अग्निमा समाधि गर्नुपर्छ भनेर। जब अग्निमा समाधि गरिन्छ त विभिन्न रोगहरू निमिट्यान्न भएर जान्छन् र त्यहाँ आउने भाइरसहरू, कीटाणु, जीवाणु, विषाणुहरू यदि मृत शरीरमा छ भने अग्निले डढाएपछि त्यो खत्तम भएर जान्छ र मान्छे अरूलाई सर्नबाट मान्छे जोगिन्छ भन्ने एउटा वैदिक सनातन संस्कार पद्धति छ। त्यो संस्कार पद्धतिलाई चीनले घोषणा गरिसक्यो कि अब विश्वमा कुनै पनि मृत शरीरलाई गाड्ने होइन, त्यसलाई जलाउनु पर्छ भनेर। आज विश्वका मान्छेहरूले त्यसलाई स्वीकार गरिसके। जसरी पनि जीवहरूको मृत शरीरलाई जलाउनु पर्छ, जसले गर्दा बाँच्नेहरूमा ती रोगहरू सर्ने छैनन् भन्ने खालको सनातन भित्रको जो विज्ञानलाई विश्व सामु परिचित गराइदिएर त्यो विज्ञानलाई पालन गरेर विश्व कल्याण हेतु यसले एउटा पाठ सिकाइदिएको छ।
त्यस्तै गरेर कोरोना भाइरसले हेर्नुहोस् जति पनि भ्रष्टाचार गर्छु, धन कमाउँछु, त्यसपछि म स्वास्थ्य ठुल्ठुला महँगो अस्पतालमा गएर उपचार गर्छु भन्नेहरूलाई यसले विभेद गरेको छैन। अझ ठुला देशका ठुला मान्छेहरूलाई बढी सङ्क्रमण भएको छ र धनी र गरिब भन्दा पनि प्रकृतिसँग आफ्नो जीवनसँग सरसफाइसँग जो बाँचेको छ त्यो मान्छे स्वस्थ र दीर्घायु रहन सक्छ भनेर कोरोनाले एउटा सन्देश दिएको छ। यो एउटा सकारात्मक कुरा हो। अब धनी बनेर भ्रष्टाचारमा अन्य गलत तरिकाले धन कमाएर म स्वास्थ्य किन्न सक्छु, म चिकित्सकहरू खरिद गर्न सक्छु, म औषधि खरिद गर्न सक्छु भन्नेहरूलाई एउटा मिठो जवाफ दिएको छ कोरोना भाइरसले। हेर्नुहोस् त्यस्तै गरेर हाम्रो वैदिक सभ्यतामा, सनातन सभ्यतामा अरूको जुठो खानु हुँदैन। जुठो खाँदाखेरि भाइरस जान्छ भनेर हामीले अलग्ग खाने गर्छौँ। त्यसकारणले पानी खाँदाखेरि पनि हामी कोरुवाले माथिबाट खान्छौँ कि जम नजाओस् भनेर। तर पाश्चात्यहरूले के गरे, बोतलमा खाने र त्यो पनि बाँड्ने। अझ तपाईँ कतिपय देशहरूमा एउटै खानालाई एउटै कचौराले बाँड्ने चलन छ। उदाहरणको लागि फिजीमा मानिसहरूले नगुना अथवा कावा पिउँछन् एउटै बाउलमा एकै ठाउँमा बसेर। हो त्यो अहिले कोरोना भाइरस फैलिन साथ विश्वका मान्छेहरूले जाने जुठो खाना नहुने रहेछ भनेर। र त्यो सँगै एउटै भाँडोमा घोलेर एउटै कचौराले खानेहरू पनि फरक फरक कचौराले खानलाई थालेका छन्। र त्यो पनि जुठो र जम्सबाट बच्नको लागि हाम्रो पूर्वजहरूले सिकाइदिएको एउटा महान दर्शन विद्या थियो। त्यसलाई पनि विश्वले अवलम्बन गरेर अब कल्याणकारी हिसाबले बाँच्न सक्ने भएको छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि नेपाल अरू देशभन्दा अगाडि छ भनेर पनि यो कोरोना भाइरसले चिनाइदिएको छ। जबकि अस्ट्रेलियामा एक प्याकेट मास्क किन्नको लागि $200 छ आजको मितिमा। त्यो महँगीले बढेर भने नेपालमा विभिन्न सङ्घ संस्थाहरूले निःशुल्क बाटामा मास्क बाँडिरहेका छन्। हेर्नुहोस् विश्वमा दुर्लभ बनेर त्यसको कालाबजारी भइरहँदा नेपालमा सस्तोमा दानमा बाँडिरहेका छन् भनेपछि तपाईँले नेपालीको उदारतालाई पनि विश्वलाई सामु चिनाउनलाई कोरोना भाइरसले एउटा सकारात्मक पक्ष देखाइदिएको छ। अर्को कुरो, सबैजना कोरोना भाइरस भएपछि विभिन्न देशहरूले नाकाबन्दी गरेका छन्। आज धनी राष्ट्रहरूले भन्ने गर्थे हामी पर्खाल लाएपछि कसैलाई पनि आउन दिँदैनौँ भनेर। अमेरिकाले मेक्सिकोमा पर्खाल बनायो, विभिन्न देशले आफ्नो ठाउँमा पर्खाल बनाए, अरूका नागरिकहरूलाई बन्देज गर्छु भनेर शत्रुहरूलाई आउन दिन्न भनेर चाहिँ पर्खाल लगायो। तर सबैभन्दा ठुलो शत्रुता बिना भिजा बिना पासपोर्ट पनि उडेर आउँदो रहेछ नि। हेर्नुहोस् त अहिले विश्वभरि नै न कसैले भिजा दियो न कसैले पासपोर्ट बनाइदियो। आज भाइरस जताततै फैलिरहेको छ। र त्यसले एउटा राम्रो कुरा के दियो भने जुन शक्तिशाली भनिने देशहरू गरिब देशहरूलाई हेप्ने गर्थे र ठुला ठुला क्षेप्यास्त्र मिसाइलहरू तयार गरेर मार हान्ने मेसिनहरू तयार गरेर बसेका थिए, ठुलो शक्ति त्यसमा खनाइरहेका थिए। अब कलियुगको हतियार भनेको अब त्यो मिसाइल मात्रै होइन, आत्मप्रतिरोधात्मक योग शक्ति, दिव्य शक्ति नै सबभन्दा ठुलो हतियार हो। त्यो भन्दा ठुलो हतियार कुनै छैन भन्ने विश्वलाई सिकाइदिएको छ। त्यो सँगसँगै तपाईँ हेर्नुहोस् कि अन्य देशले चाहिँ नेपालले पनि नाकाबन्दी गर्नु परेको छ र त्यो नाकाबन्दीको पनि एउटा आफ्नै फाइदा छ। किनभने चीनबाट भारतबाट परनिर्भर हुँदा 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 हामी बिग्रिसकेका थियौँ, बानी बिग्रिरहेको थियो। तर अब आफ्नै स्वदेशी कपडा, आफ्नै स्वदेशी उत्पादन, आफ्नै स्वदेशका दाजुभाइहरूले ल्याएका उद्यमका कुराहरूलाई हामीले सदुपयोग गर्ने नभए आविष्कार गर्ने एउटा अवसर मिलेको छ। जब मान्छे सङ्कटमा पर्छ तब उसले समस्या बिउताउँछ, तसर्थ समस्या नै आविष्कारको जननी हो भनेर भन्ने जस्तै यसबाट पनि हामीले लाभ लिन सक्छौँ र एउटा राम्रो पक्ष भएको छ। हेर्नुहोस् त्यसरी तपाईँ हेर्नुहोस् मान्छेहरू योग ध्यान भनेपछि अपेक्षा गर्छन्। कति मान्छेले त झुटो हो योग भनेर पनि भनिरहेका बेलामा अझ पाश्चात्य देशहरूमा त योगलाई बङ्ग्याएर अर्कै नाम दिइरहेको अवस्थामा अब रोग प्रतिरोधात्मक शक्ति भनेको योग र ध्यानले मात्रै हो। तपाईँ एकैछिन ध्यानस्थ बस्नुहोस्, अरूबाट टाढिएर तपाईँभित्र ऊर्जाहरू पलाउँछन्। मान्छेले खाने भोजनबाट त 10% ऊर्जा आउँछ, 90% भन्दा बढी ऊर्जा त कस्मिक वर्ल्डबाट आउँछ। त्यो रोग प्रतिरोधात्मक शक्ति योगीहरूले, तपाईँको साधु सन्तले तथा स्वस्थ जीवन जिउनेहरूले, राम्रो गृहस्थीहरूले नै प्राप्त गर्छन् भन्ने कुरालाई यसले प्रमाणित गरिदिएको छ। र आज योग ध्यानबाट टाढिएका मान्छेहरूलाई पनि बोलाएको छ भोलि कोरोनाबाट बची पनि अरू रोगबाट पनि बच्न सक्ने योग र ध्यानको महत्त्वलाई संसारभर पुर्याइदिएको छ। योभन्दा ठुलो वरदान के होला कोरोनालाई दिएको। हेर्नुहोस् त तपाईँले आज नेपालीहरू योग शिक्षा स्कुलमा अनिवार्य गरिएको छ, योग शिक्षकहरू उत्पादित हुँदैछन्। भोलि विश्वमा योग शिक्षक बनेर रोग प्रतिरोधात्मक शिक्षक बनेर जाने दिन आउँदैछ, विश्वको गुरु बन्ने बेला आउँदैछ। तसर्थ पनि कोरोनाले एउटा राम्रो सकारात्मक पक्ष दिएको छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि धेरै मान्छेहरू हेर्नुहोस् हाम्रो अहिंसा परमो धर्म, जीवहरूको रक्षा गर्नु, वनस्पतिको
रक्षा गर्नु हाम्रो कर्तव्य र धर्म थियो मनुष्यको। तर मान्छेले सर्वभोग जताततै जे पनि खाइदिने, अब जति पनि जनावरहरूलाई आफ्नो सम्पत्ति ठान्ने र उनीहरूको अस्तित्वलाई स्वीकार नगर्ने, मान्छेले चाह्यो भने जुनसुकै जनावरलाई मारेर खाइदिने। अझ हङकङ ताइवानमा चाहिँ तपाईँ हेर्नुहोस् कि कतिले जिउँदै बाँदरको गिदी निकालेर खान्छन्, बाँदरलाई यसरी केजमा लिएर आएर चम्चाले झिकेर टाउको काटेर तातो गिदी खाने भनेर। र कतिपय ठाउँमा चाहिँ जिउँदै जनावरहरूलाई सर्प किरा खाइरहेका छन्। यस्तो अवस्थामा मान्छेले के मान्छेको मात्र पृथ्वी हो यो? के बोल्न नसक्नेहरूको पृथ्वी होइन? के मान्छेले मात्र बाँच्ने हो? मान्छे सर्वश्रेष्ठ प्राणी भनेको संसारलाई बचाउन आएको मान्छे कसरी भक्षक बनेर जाँदैछ? ऋषिहरूले, हिन्दू ऋषिहरूले, सनातन धर्मीहरूले भनिरहेका थिए बाबु अहिंसा परमो धर्म, बुद्ध शिक्षाले भनिरहेको थियो हिंसा नगर भनेर। तर मान्छेहरू सबैले अवज्ञा गर्दै यी घाँसपात खानेहरू हुन्, यिनीहरूले चाहिँ यो सागसब्जी मात्रै खान्छन् भनेर अवज्ञा गरिरहेका मान्छेहरूलाई एउटा ठुलो पाठ सिकाइदिएको छ। जो बोल्न नसक्नेहरू हुन्छन् तिनमा सबैभन्दा ठुलो हतियार हुन्छ आवाज विहीनहरूसँग सबैभन्दा शक्तिशाली आवाज हुन्छ भनेर। कोरोना त्यसैको आवाज हो, जसले काँचो मासु ब्याट अथवा चमेराको खायो, सालकको खायो, सर्पको खायो। हामीले पहिलेदेखि नै तिनलाई पूजा गर्नुपर्छ भन्दै हिँडेका थियौँ, त्यसबाट टाढा रहनुपर्छ भन्दै हिँडेका थियौँ। त्यो जनसमुदायलाई आज झकझक्याइदिएछ कि कतिपय मान्छेले भन्ने गर्छन्, जो म विदेशमा आएपछि पनि धेरै विदेशीहरूलाई भन्दाखेरि होइन हाम्रो धर्मले त आफूभन्दा सानो मान्छेभन्दा साना जनावरलाई खाए हुन्छ, मासु धेरै खाए नि थोरै खाए नि केही फरक पर्दैन, कति खाने भन्ने हो भन्ने कुराहरू तर्क दिने गर्थे। कतिले चाहिँ यो उपचारको लागि मैले खाइरहेको हो, मैले चाहिँ यो उपचारको लागि आफ्नो स्वास्थ्यको लागि खाइरहेको हो भन्नेहरूलाई पनि कोरोनाले जवाफ दिएको छ। कुनै पनि संसारका मान्छे जत्तिकै उनीहरूको जीवन पनि प्रिय छ, उनीहरूलाई पनि बस्ने अधिकार छ। पर्यावरण र प्रकृतिले आफ्नै किसिमले खाने तौर तरिका छ। भ्यागुत्तालाई सर्पले खान्छ, सर्पलाई न्याउरी मुसाले खान्छ। सर्पमा भएको विषलाई पचाउने हर्मोन न्याउरी मुसामा छ, तब प्रकृतिले न्याउरीलाई खाऊ भनेर बनाइदिएको छ। भ्यागुत्ताको विष सर्पमा पचाउने हर्मोन छ, तब त्यसरी खाने बनाइएको छ। तर मान्छेलाई अन्य जनावरको विष पचाउन सक्ने हर्मोन छैन। त्यो प्रकृतिको नियम विपरीत जिब्रोको स्वादमा लागेर हामीले अरूको अस्तित्वलाई मेटाउनको लागि जबरजस्ती तपाईँ चीनको वुहानको यो दृश्य हेर्नुहोस्, जहाँ सर्प, जहाँ सालक, जहाँ कुकुर, जहाँ चाहिँ सर्प अथवा भ्याकुत्ता, बिरालो सबै काटमार गरेर खाइरहेका छन्। विश्वका अन्य देशमा नै प्रतिस्पर्धा चलिरहेको छ। अनि काँचो खाने, हाफ बोइल खाने हो, ती सबैलाई यो कोरोना भाइरसले जवाफ दिएको छ कि तिमीहरूको मात्रै होइन यो पृथ्वी ढलिमल्ली गर्नलाई भनेर। एउटा आवाज विहीनहरूले पठाएको हतियारको रूपमा यो दर्शाएको छ। कति राम्रो कुरा भयो, तसर्थ कोरोनाले दिएको अर्को राम्रो कुरा भयो। तपाईँ हेर्नुहोस् कि हाम्रा ऋषिमुनिहरूले वैदिक कालमा, वैदिक सनातन विज्ञान अनुसार हामी शौचालय गर्न अगाडि 3 चोटि मुख कुल्ला गर्ने, अनि तपाईँको शौचादि कर्म गरेर आएपछि त्यसरी नै कुल्ला गर्ने, त्यसपछि भात खानुभन्दा अगाडि पछाडि हात धुनुपर्ने कति राम्रो नियम थियो। हो त्यही नियमले अहिले कोरोनाले बाहिर ल्याइदिएको छ कि तपाईँ शौचालय जानु भने मुख कुल्ला गर्नुहोस्, हात धुनुहोस्, खाना खाँदाखेरि पनि हात धुनुपर्ने। जसले चाहिँ आफ्नै हात जगन्नाथ भनेर चाहिँ आफ्नै हातै हो खाए हुन्छ भन्नेहरूलाई पनि कोरोनाले जवाफ दिएको छ, हात धुनै पर्ने बनाइदिएको छ। त्यसै र तपाईँ हेर्नुहोस् कि बेसार पानी पनि खान्छन्, कफी खाने हो, चिया खाने हो, रक्सी खाने हो, वाइन खाने हो भन्नेहरूलाई बेसारमा झारिदिएको छ, पानीमा झारिदिएको छ कि पानी भन्दा ठुलो कुरो केही पनि छैन, पानीको उपचारले नै मान्छे ठिक हुन्छ भनेर हाम्रै नेपालमा कोरोना लागेर ठिक हुनुभएका एकजना मित्रले नै दिनुभएको अन्तर्वार्तामा तपाईँले हेर्नुभयो भने पानीकै उपचारले चाहिँ हामीले यस्ता भाइरसहरूलाई ठिक गर्न सक्छौँ। जुन हाम्रो पानीले शुद्धिकरण गर्नको लागि तपाईँको चोखिनलाई गौत पानी, तपाईँको तुलसी पानी छर्किने परम्परा थियो पहिलेदेखि नै, हो त्यसलाई फेरि पुनरुत्थान गरेको छ वैदिक रीतिको। र हाम्रो ऋषिमुनिहरूले, हाम्रो पिता पुर्खाले भन्नुभयो बाबु हो कहिले पनि चरालाई घरमा ल्याएर नपोल्नु, चराको मासु नखानु भनेर। कारण कति ठुलो वैज्ञानिक रहेछ, त्यसबाट बर्ड फ्लूबाट बचाउनको रहेछ। हेर्नुहोस्, काहीँ सुँगुर देखियो भने सुँगुरलाई नछुनु, छोइहाल्यो भने नहुनु भनेर हामीलाई अर्थी उपदेश दिएको थियो। कति विज्ञान सम्मत रहेछ कि सुँगुरभित्र रहेका भाइरस ब्याक्टेरियाहरू छन्, त्यसलाई घृणा गरेर होइन, त्यो सुँगुरले पचाउन सक्ने ब्याक्टेरिया मान्छेले पचाउन सक्दैन, अन्य जनावरले पचाउन सक्ने हामीले सकिँदैन, तसर्थ त्यसलाई पचाउनको लागि नछुनु भनिएको रहेछ। कति राम्रो हेर्नुहोस् त, तुलसीको बोट वरिपरि कीटाणुहरू मर्ने खालका त्यस्ता विभिन्न ऊर्जाहरू फैलिएका हुन्छन्। ती ऊर्जालाई आत्मसात गर्न अगाडि घर अगाडि तुलसी रोप्नु भन्यो। कति राम्रो विज्ञान सम्मत कुरा छ। आज मान्छेहरूले त्यही कुरालाई अवलम्बन गर्नलाई थालिरहेका छन्। तसर्थ कोरोना भाइरसले फेरि हामीलाई वैदिक सनातन विज्ञानतर्फ एउटा ल्याइदिएको छ। तपाईँ हेर्नुहोस्, यसको मतलब हामीलाई नलाग्ने होइन, हामीलाई पनि लाग्न सक्छ। तर हामी बच्न सक्छौँ, अरूको गल्तीको कारणले हामी मर्न पनि सक्छौँ, तर
कम्तीमा हाम्रो गल्तीको कारणले अरूलाई मर्न दिने छैनौँ हामी। सबभन्दा राम्रो कुरा कोरोनाले त्यो सिकाएको छ भने अर्को कुरा तपाईँ हेर्नुहोस्, जीवहरूले यो अस्तित्वमा यो संसारमा अन्यायमा परिरहेका छन्, उनीहरू जहिले पनि अन्यायमा छन्। उनीहरूले यस्तो कठिनाई भोग्नु परेको छ कि मान्छेहरूले मनोरञ्जनका लागि घर घरमा ल्याएर बिरालो पाल्ने, खरायो पाल्ने, मुसा पाल्ने, सर्प पाल्ने यस्तो प्रचलन बढ्दै गइरहेको छ। यस्तो प्रचलनको क्रममा पनि मान्छेले जहिले पनि आफ्नो मनोरञ्जनका लागि अरूको अस्तित्वलाई मेटाउनको लागि घरमा ल्याउनु हुँदैन भन्ने पनि कोरोना भाइरसले यसले सिकाइदिएको छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, हामी स्वस्थ रहनको लागि, योग ध्यानमा रहनको लागि, प्राचीन योग विद्यामा रहनको लागि, त्यस्तै गरेर तपाईँ वैदिक संस्कारहरू, वैदिक ऋषिहरूले दिएका ती वैज्ञानिक आदर्श शिक्षालाई विश्व सामु पुर्याउनको लागि र मान्छेभन्दा ठुलो अरू पनि छ, यो संसारमा जति सानो हुन्छ त्यति शक्तिशाली छ भन्ने कुरा बिर्सिरहेका थिए मान्छेहरूले। जति ठुलो शरीर भयो, जति जिम गरे ठुलो शरीर भयो, त्यो मात्रै शक्तिशाली भन्ठानिरहेको थियो। तर हेर्नुहोस्, आज किरो भन्दा पनि सानो सियोको टुप्पोमा लाखौँ लाख अटाउन सक्ने त्यस्ता भाइरसहरूदेखि डराएका छन् मान्छेहरू। र पृथ्वीमा ईश्वरको अस्तित्वै छैन, प्रकृतिको अस्तित्वै छैन, प्रकृतिभन्दा हामी ठुलो हौँ भनेर विश्वलाई एउटा हुङ्कार दिने नास्तिकवादीहरूलाई पनि यो प्रकृतिले ठुलो पाठ सिकाएको छ कि तिमीहरूभन्दा ठुला पनि छन् संसारमा। तिमी मान्छेहरूको मात्र यो विश्व होइन, तिमीहरू मान्छेहरूले जे चाहे त्यही मात्रै हुँदैन। यहाँ बोल्न नसक्ने जीव जन्तु वनस्पतिहरूको पनि अस्तित्व रहनुपर्छ र तिमीले प्रकृतिको सीमा मिच्यौ भने तिमीलाई नै दण्ड दिनेछौ भनेर जसरी भागवत गीतामा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर चाहिँ भनिएको छ, त्यसरी जब जब धर्मको हानि हुन्छ तब तब कुनै न कुनै रूपमा ईश्वरको अनुकम्पा हुन्छ भनिए जस्तै गरेर तपाईँले जहिले पनि अरूलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्, सबैको कल्याणका खातिर बाँच्नु भयो र बाँच्नु पर्छ भन्ने वैदिक सनातन धर्मको विज्ञान छ, त्यसलाई प्रेरित गरेको छ। र आज विश्वका कुनै पनि देशमा जानुभयो भने तपाईँले हाम्रो वेद शिक्षाले दिएको, हाम्रो स्वास्थ्य शिक्षालाई, हाम्रो वैदिक सनातन धर्मलाई कोरोनाले प्रवर्तन गरिदिएको छ। हुन सक्ला तपाईँ हामी बीच पनि त्यसले संक्रमणमा पार्न सक्ला, तर कम्तीमा हामीले यो अपनायौँ भनेदेखि हामी विश्वलाई बचाउन गर्नेछौँ र विश्वलाई वसुधैव कुटुम्बकम भनेर जहिले भनिरह्यौँ हामीले। विश्वका सारा मानव हौँ र विश्वका मानव मात्रै होइन, जीव जन्तु वनस्पति पनि हाम्रा ती चाहिँ प्रिय मित्र हुन् भनिरह्यौँ हामीले। तुलसीलाई पूजा गऱ्यौँ, वनस्पतिलाई पूजा गऱ्यौँ, नागलाई पूजा गऱ्यौँ, भ्याकुतलाई पूजा गर्ने, कागलाई पूजा गर्ने। हाम्रो त्यस्तो वैदिक विरासत प्रत्येक जीवको अस्तित्वलाई स्वीकार गर्ने त्यस्तो विज्ञान सम्मत कुरालाई आज मानिसहरूले अवज्ञा गर्नाले नै आज थोरै मासु त हो नि भनेर अर्काको काँचो मासु खानाले, अरूको जीवको हत्या गर्नाले यो फैलिरहेको छ। तसर्थ हामी सबैजना सचेत भएर, धेरै मानिसहरू कोरोनाकै कारणले शाकाहारी भएका छन्, कोरोनाकै कारणले, कोरोना भाइरसकै कारणले मानिसहरू योगी बनेका छन् र हामी बढी सजग भएका छौँ। र मानिस बीचको जुन डिस्टेन्स छ, मान्छेले पर्खाल लाएर मात्रै मान्छे बलियो हुँदैन, श्रृङ्गार गरेर मात्रै मान्छे राम्रो हुँदैन, महँगा क्लिनिकहरूमा गएर प्लास्टिक सर्जरी गरेर मात्र मान्छे राम्रो हुँदैन। मान्छे बलियो र राम्रो बन्नको लागि भित्रैबाट रोग प्रतिरोधात्मक शक्ति प्राप्त गर्नुपर्छ। फोक्सोमा रोगले हान्ने भएको हुनाले फोक्सोलाई बलियो पर्ने प्राणायाम योगहरूलाई गर्नुपर्छ, स्वस्थ आहार विहार गर्नुपर्छ भन्ने एउटा यौगिक वैज्ञानिक दिनचर्या छ। त्यसलाई कोरोनाले विश्व सामु फेरि एउटा प्रमाण दिएको छ। सब दहन गरिसकेपछि 13 दिनसम्म कसैलाई नछोइकन क्रियापुत्री बस्ने हाम्रो पूर्वीय दर्शनको जुन चलन र परम्परा छ, त्यसभित्र रहेको विज्ञानलाई पनि कोरोनाले एकपटक प्रमाणित गरिदिएको छ। जसरी हामी अहिले भाइरस संक्रमण भएका मानिसहरू अथवा उसको संसर्गमा आएका मानिसहरू 14 दिनसम्म क्वारेन्टाइनमा बस्छौं, यसको अर्थ कसैलाई पनि त्यो जीवाणु, विषाणु र कीटाणु अन्त नफैलियोस् भन्ने हेतुले यसो गरिएको हो। र त्यसै गरेर परम्परागत रूपमा हामीले जुन क्रियापुत्रीहरूले घाटमा शवलाई लगेर दहन गरिसकेपछि त्यो कपडा फाल्नु पर्ने, कपाल खौरिनु पर्ने, स्नान गरेर हरेक दिन चाहिँ स्नान गरेर सेतो कपडामा रहनु पर्ने, अलग्गै बसेर आफैले पकाएर खानुपर्ने र घरका परिवारलाई पनि एकअर्कामा छुन नहुने जुन एउटा वैदिक मान्यता छ, त्यसले पनि एउटा विज्ञानसम्मत तर्कलाई के अगाडि ल्याएको छ भनेदेखि हाम्रा पूर्वजहरूले ती रीतिरिवाजहरूलाई त्यत्तिकै ल्याएका रहेनछन्। कम्तीमा मृत्युवरण गरेका ती आफन्तहरूले मान्छे आफ्नो भयो भने रोग आफ्नो हुँदैन, तसर्थ दाह संस्कार गरिसकेपछि तिनीहरू
13 दिनसम्म क्रियापुत्रीका नाममा अलग्गै बस्दाखेरि त्यो रोग अन्यत्र सर्दैन भन्ने एउटा विज्ञान सम्मत कुरा रहेछ भन्ने कुरालाई पनि यो महाव्याधिले अहिले प्रमाणित गरेको छ। घर बाहिरबाट कोही आयो भने घरमा रहेका बालबच्चालाई छुनु पूर्व, हातमा लिनु पूर्व पहिला आगो र पानी छुनुपर्छ भन्ने हाम्रो चलन चल्ती रहेको छ। त्यो कति वैज्ञानिक रहेछ भन्ने कुरो अहिले प्रमाणित भएको छ। जसले यसलाई अन्धविश्वास भन्नुहुन्थ्यो, बाहिर गएर आउँदाखेरि ती समयमा सेनिटाइजेसनका जुन इक्विपमेन्टहरू अथवा हामीलाई साबुनको आविष्कार थिएन, केही थिएन। अग्नि अथवा आगोमाथि हात राखेपछि हातबाटै आउने हो जति पनि भाइरस अथवा ब्याक्टेरियाहरू, र हातलाई चाहिँ आगोमा सेकाएपछि त्यो ब्याक्टेरियाहरू मर्छन् र त्यसपछि पानीमा लगाउँदाखेरि अझ बच्चे खोजेका पनि मर्छन्। त्यसपछि चाहिँ बच्चा समाउनु पर्छ र बच्चामा रोग प्रतिरोधात्मक शक्ति कम छ, त्यसकारणले उनीहरूलाई समाउँदा ख्याल गर्दा सजग रहनुपर्छ भन्ने कुरो अत्यन्त वैज्ञानिक थियो भन्ने कुरा पनि यसले प्रमाणित गरेको छ। भने मृत्युलाई सतत याद गर्नुपर्छ भनेर जनक ऋषिले जसरी अष्टावक्रबाट ज्ञान प्राप्त गर्नुभयो र त्यस पछाडि हरेक दिन मान्छेले मृत्युलाई सम्झेर जीवन बिताओस् भनेर चाहिँ जुन एउटा ज्ञान थियो हाम्रो वैदिक धर्मको, वैदिक सनातन परम्पराको, र हरेक दिन हामीले एउटा नयाँ जन्मको रूप मनाउनु पर्छ भन्ने कुरो यो महाव्याधिले सिकाइदिएको छ। भने बुद्धले एउटा मृत्यु देखेर जीवनकाललाई आफ्नो जीवनमा बोधिसत्वतर्फ यात्रा लगाउनु भयो भने हामीले हरेक दिन मृत्यु देखेर पनि हामी झस्किन सकेका छैनौँ। तर कोरोना भाइरसले हाम्रो अनित्यता, जीवनको अनित्यता र हामी अस्थिर हौँ यो पृथ्वीमा भन्ने एउटा महासत्यलाई पनि उजागर गरिदिएको छ। पक्कै पनि कोरोना फैलिनु र धेरैले दुःख पाउनु राम्रो कुरा होइन, तर नराम्रो भित्र पनि राम्रो कुरा त छन् नि। हामी बचौँ, अरूलाई पनि बचाउँ। हाम्रो संस्कृति, हाम्रो वैभव, हाम्रो परम्परा जहिले अजेय छ, फेरि रहनेछ। यही सत्यलाई लिएर प्रकृतिका पुजारी हामी सनातनी, हामी नेपाल भूमिका संस्कृति प्रेमी, वेदभूमि, ऋषिभूमि, बुद्ध भूमिका मान्छेहरू हामी पनि यी सन्देशलाई अरूमाझ पुर्याउँ र हामी पनि स्वस्थ सबल यौगिक दिनचर्यामा बाँचौँ। ओम नमस्कार।